ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2078 श्रावण 23 गते शनिबार, तदनुसार 7/8/2021 को बाबाको साकार महावाक्य छ। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे सबैलाई यही सन्देश देऊ, सबैलाई यही सन्देश देऊ, देह सहित देहका सबै धर्मलाई भुलेर देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झियौ भने आफूलाई आत्मा सम्झियौ भने सबै दुःख दूर हुन्छन्। सबै दुःख दूर हुन्छन्। मिठे बच्चे सबैलाई यही सन्देश देऊ, देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झियो भने सबै दुःख दूर हुन्छन्। बाबाले भन्नुहुन्छ, कसैलाई पनि यो सन्देश दिनबाट वञ्चित नगराऊ। सबैलाई के गर, सुने पनि नसुने पनि सन्देश त देऊ। र बाबाले भन्नुहुन्छ कि देह सहित देहका सबै सम्बन्धलाई भुलेर आफूलाई के सम्झिने, आत्मा, हैन? आत्मा सम्झन्छौ भने तिम्रा सबै दुःख दूर हुन्छन् भन्नुहुन्छ बाबाले। प्रश्नमा छ, तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ? तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ? कुन कुरामा होला? जब हामी बाबाको बच्चा बन्यौं भने बाबाले भन्नुहुन्छ, तिमीले कुन कुरामा मेरो अनुसरण गर्नु छ भन्नुपर्छ। बाबाले कुन कुरामा होला? बाबा भन्नुहुन्छ बच्चे, म पनि टस्टी हुँ, तिमी पनि टस्टी भन, होइन? बिहा
तिहा सन्देश तिहा नगर्ने होइन हामी सबैलाई सन्देश देऊ तिमीले अब जानु छ हामी सबै छोडेर लानु केही पनि छैन पापहरू सबै धनुले सबै हिरा मोती ज्वार सबै सम्पन्न अर्पण गर्नुभयो भने तिमी बच्चाहरू पनि ट्रस्टी हुनु किनकि यस समयमा हामीले के गर्नु छ सब कुछ बाबामा अर्पण गर्नु छ अनिबाट ट्रस्टी बनेर फेरि चल्नु छ। अरू के होला पाप आत्माहरूलाई तिमीले त्यो दान पनि गर्नु। अरू के होला परम बाबा समान बन्नु छ। बाबाले जसरी सबै थोक बाबामा अर्पण गर्नुभयो हामी पनि त्यस्तै सबै थोक बाबालाई अर्पण गर्नु छ ट्रस्टी बन्नु छ। पाप आत्मालाई दान दिनु छैन। अब दिन पनि दियो द्वापर युगदेखिबाट पाप आत्मालाई दान दिँदै दिँदै आएका हौँ। अब हामीले दान नदिए पनि दुनियाँमा जति भने पनि छन् दान दिनेवाला होइन। हामीले पाप आत्मालाई दान दिएर हामी पनि पापी बन्नु छैन। अच्छा बाबाको उत्तरमा छ जसरी यी ब्रह्माले आफ्नो सबै थोक ईश्वर अर्पण गरिदिए जसरी यी बाबाले आफ्नो सबै थोक अर्पण गरिदिए पुरा ट्रस्टी बने त्यस्तै ट्रस्टी बनेर रहने गर। जसरी ब्रह्मा बाबाले आफ्नो सबै थोक अर्पण गरिदिए पुरा ट्रस्टी बने त्यस्तै ट्रस्टी बनेर रहने गर। कहिल्यै उल्टो सुल्टो खर्च गर्नु हुँदैन अर्थात् कहिल्यै उल्टो सुल्टो खर्च गर्नु हुँदैन अर्थात् पाप आत्माहरूलाई दिनु छैन। पाप आत्माहरूलाई दिनु छैन। आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ पुरा ट्रस्टी बना। आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ पुरा ट्रस्टी बना। बाबाको श्रीमतमा चलिराख बाबाले हेर्नुहुन्छ। बाबाको श्रीमतमा चलिराख बाबाले हेर्नुहुन्छ। कुन बच्चा कति श्रीमतमा चल्छ। कुन बच्चा कति श्रीमतमा चल्छ। बाबाले प्रश्न सोध्नुभयो तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ। उत्तरमा बताउनु भयो जसरी यी ब्रह्माले के गर्नुभयो आफ्नो सबै थोक ईश्वर अर्पण गरिदिएर आफू ट्रस्टी बनेर फेरि सम्हाल्नुभयो निमित्त बनेर सम्हाल्नुभयो। हो त्यस्तै तिमी पनि के गर ट्रस्टी बनेर रहौ भन्नुहुन्छ बाबाले।
र कहिल्यै पनि उल्टो सुल्टो खर्च नगर, अर्थात् पाप आत्माहरूलाई नदेऊ भन्नुभयो। पाप आत्माहरूलाई हामीले यति धर्म कमाउँछौँ भनेर दिन्छौँ भने अहिलेको यो सङ्गम युगमा, कलियुगको अन्तिममा धर्मको बजाय के हुन्छ? उल्टो पाप हुन्छ। त्यसैले गर्दा आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ, पुरा दृष्टि बन र बाबाको श्रीमतमा चलिराख, बाबा भन्नुहुन्छ। र फेरि बाबाले पनि हेर्नुहुन्छ, भले हामीले बाहिर देखाउनको लागि एकदम म बाबाको श्रीमतमा चलिराखेको छु, हो फलानु त बाबाको एक एक श्रीमतको पालना गरिराखेको छ, तर बाबाले के भन्नुहुन्छ? मैले हेर्छु कुन बच्चा कति श्रीमतमा चलेको छ भन्नुहुन्छ बाबाले। गीत छ, तू प्यार का सागर है। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? भन्छन्, बाबा हामी कहाँबाट आयौँ, कहिले आयौँ, फेरि फर्केर जाने मार्ग कसरी भुल्यौँ? थाहा थियो? केही थाहा थिएन। म कहाँबाट आएको हुँ हैन, र फेरि मलाई जानु त छ, कहाँ जाने हो, कसले लिएर जान्छ, कस्तो कर्म गरेपछि जान पाइँदो रहेछ, केही पनि थाहा थिएन। यो ड्रामाको रहस्य कानमा सम्झाइरहनुहोस्, म को हुँ, कहाँबाट आएँ, फेरि कहाँ जानु छ। ज्ञानको एक बुद्ध दिनुहोस्, किनकि ज्ञान सागर हुनुहुन्छ नि। अहिले बच्चाहरूले जानेका छौ हामी आत्माहरू कहाँका निवासी हौँ, फेरि बाबालाई पनि आफ्नो स्वर्गलाई कसरी बिर्सियौँ, कसरी यहाँ आएर दुखी भयौँ, यो रहस्य कानमा सुनाउनुहोस्। कसले भन्दैछ? बाबालाई बच्चाहरूले भन्दैछन्। बाबा ज्ञानको सागर पनि हुनुहुन्छ, पवित्रताको सागर पनि हुनुहुन्छ, प्रेमको सागर पनि हुनुहुन्छ, शान्तिको, सुख र सम्पत्तिको सागर पनि हुनुहुन्छ। अहिले बेहदको बाबाद्वारा यो सबै कुरा बुझेका छौ। आदिमा कहाँबाट आयो, फेरि मध्यमा के भयो, जस कारण हामीले मार्ग भुलेर दुखी भयौँ। फेरि अब बाबालाई भन्छन्, बाबा हामीलाई मार्ग बताउनुहोस्, हामी आफ्नो सुखधाम शान्तिधाम जान सकौँ। बाबा नै बसेर बताउनुहुन्छ, तिमी आदिमा को थियौ, फेरि मध्यमा के भयो, भक्ति मार्ग कसरी सुरु भयो, अन्त्यमा के भयो, यो आदि मध्य अन्त्यको रहस्य अब बुद्धिमा बसेको छ। यो ड्रामा हो नि, यो मनुष्यहरूले अवश्य जान्नुपर्छ, किनकि कलाकार हुन्। जानेका छौ हामी आत्माहरू निराकारी शान्तिधामबाट आउँछौँ। यहाँ टकी धाममा मूल वतन, सूक्ष्म वतन, फेरि यो हो स्थूल वतन। फेरि मूल वतनबाट आत्माहरू आउँछन् टकी धाममा शरीर धारण गरेर पाठ खेल्न, हैन? बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? के भन्नुहुन्छ बाबाले? बच्चाहरूले भन्छन्, बाबा हामी आदिमा को थियौँ, मध्यमा के भयौँ र भक्ति मार्ग कसरी सुरु भयो। बाबाले भन्नुहुन्छ, र अन्त्यमा के भयो भनेर भन्दा बाबा भन्नुहुन्छ, यो आदि मध्य अन्त्यको रहस्य अब तिम्रो बुद्धिमा बसेको छ भन्नुहुन्छ। बाबाले आएर यो ज्ञान दिन थालेको पनि धेरैभन्दा धेरै समय भयो। र यो ड्रामा हो, मनुष्यहरूले अवश्य जान्नुपर्छ, किनकि तिमी कलाकार हौ। तिमीले जानेका छौ हामी आत्माहरू निराकारी शान्तिधामबाट आउँछौँ यहाँ टकी धाममा, माना स्थूल वतनमा। र यो स्थूल वतनमा आएर नै हामीले के गर्छौँ, यो शरीरलाई धारणा गर्छौँ।
मूल वतन सूक्ष्म वतन फेरि यो हो स्थूल वतन। फेरि मूल वतनबाट आत्माहरू आउँछन् टंकी धाममा शरीर धारणा गरेर पाठ खेल्न। आत्माको निवास स्थान शान्ति धाम हो। यो कुरा दुनियाँमा कसैले पनि जानेको छैन। यो ज्ञान सागर बाबाले नै आएर सम्झाउनु भएको छ। अहिले सम्झाइरहनु भएको छ। ज्ञान सागर भनिन्छ पालौकिक परमपिता परमात्मालाई। मनुष्यले भन्न सक्दैनन्। यो महिमा केवल एक बाबाको नै गायन गरिन्छ, जसलाई अरू कसैले जानेको छैन। अहिले विनाशको समय हो। गायन गरिएको छ विनाशकारी विपरीत बुद्धि युरोपवासी। अहिले बाबाले तिम्रो बुद्धि योग आफूसँग लगाउनु भएको छ। म एकलाई याद गर, म मुसलमान हुँ, हिन्दू हुँ, बौद्ध हुँ। बाबा के भन्नुहुन्छ? तिम्रो आफ्नो आफ्नो धर्मको बयान गर भन्नुहुन्छ बाबाले। के भन्नुहुन्छ बाबाले? चाहे मुसलमान होस्, चाहे बौद्ध होस्, चाहे हिन्दू होस्, तर आत्मा त सबैको आत्मा नै हो। त्यही भएर बाबाले भन्नुहुन्छ कि केवल बुद्धि योग ममा लगाऊ। म मुसलमान हुँ, हिन्दू हुँ, बौद्ध हुँ, यी सबै देहका धर्म हुन्। देहका धर्मलाई याद गरेर फाइदा छैन। आत्मा त आत्मा नै हो। बाबा सम्झाउनुहुन्छ देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने पतितबाट पावन बन्छौ। बाबा भन्नुहुन्छ यस देहलाई पनि बिर्स। अब आफ्नो शरीरलाई त याद नगर भन्नुहुन्छ भने बाबाले छोरा नाति मामा काका चाचा भनेर के हुन्छ? हाम्रो पाप भस्म हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ अब यो देह सहित देहका सबै धर्मलाई के गर? भुल। सबैलाई के देख? आत्मा देख भन्नुहुन्छ बाबाले। यस देहलाई पनि बिर्स। यो सबैको लागि बाबाको सन्देश हो। बाबाले भन्नुभयो देह सहित देहका जति पनि सम्बन्ध छन् सबैलाई बिर्स। म आत्मा हुँ। हामी सबै भाइ भाइका बाबा एकै हुनुहुन्छ। यी ब्रह्माले पनि भन्छन् म आत्मा हुँ, त्यसैले सबै भाइ भाइ भयो। यस समयमा सबै भाइ भाइ पतित दुखी छन्। सबै काम चित्तमाथि चढेर भस्म भएका छन्। जब द्वापरको आदिमा रावण राज्य सुरु हुन्छ अनि फेरि तिमी वाम मार्गमा जान्छौ। त्यसपछि फेरि अरू धर्म सुरु हुन्छन्। आधा समय तिमी पवित्र रहन्छौ, फेरि आधामा तिमी पतित बन्छौ। 21 जन्म यहाँ नै गायन गरिन्छ। कुमारी ऊ हो जसले 21 कुलको उद्धार गर्छन्। कुमारीको मान छ नि, होइन? दुनियाँमा त के गर्छन्? एउटा कुमारीलाई विवाह गरेर दिए भने त्यो कुमारीले बालबच्चा जन्माउँछिन्, हुर्काउँछिन्। फेरि उनको पनि अर्को अर्दै के हुन्छ? 21 कुलको उद्धार हुन्छ भने भन्छन्। तर बाबाले ती दुनियाँका कुमारीले 21 कुलको उद्धार गर्ने होइन भन्नुहुन्छ, होइन? कुन कुमारीले चाहिँ 21 कुलको उद्धार गर्ने? ब्रह्मा कुमारीले, होइन? एउटी कुमारी जब बाबाको बच्चा बन्छन् र बाबाको घरमा आउँछिन् भने उनले अनेकलाई के गर्छिन्? बाबाको ज्ञान दिएर उद्धार गर्छिन्। त्यसैले गर्दा आज दुनियाँमा पनि के छ त? कुमारीको मान छ। कुमारी छन् जो कुमारीहरूले कति मान गर्छन्, खुट्टामा ढोक्छन्। तर फेरि भोलि विवाह गरेर गइजाँदाको भोलिपल्टबाट फेरि कुमारीले के गर्न थाल्छिन्? अरूको खुट्टा ढो गर्न थाल्छिन्। यी त बुहारी हुन् भनेर भन्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ कुमारीको कति मान छ आज पनि दुनियाँमा।
तिमीले सारा दुनियाँको उद्धार गरिरहेका छौ, तिमीले जानेका छौ हामी सबै आत्माहरू शिव बाबाका बच्चा हौ। त्यसैले कुमार नै ठहरियो। प्रजापिता ब्रह्माका सन्तान बनेपछि मात्र भाइ बहिनी हुन्छौ। यो तिमी बच्चाहरूलाई ज्ञान छ। हामी आत्माहरू सबै भाइ भाइ हौ। सबैले बाबालाई पुकार्छन्, हे पतित पावन आउनुहोस्, यस रावण राज्यबाट दुःखबाट हामीलाई मुक्त गर्नुहोस्, फेरि हाम्रो गाइड बनेर हामीलाई फर्काएर लैजानुहोस्। यस रावण राज्यबाट दुःखबाट हामीलाई मुक्त गर्नुहोस्। बाबा भन्नुहुन्छ, हाम्रो दुःख हर्नुहोस् र सुख दिनुहोस्। अहिले तिमीले बुझेका छौ, अवश्य पनि बाबा आउनु भएको छ हामीलाई यस कलियुगी रावण राज्यबाट छुटाएर साथमा लैजान। किन आउनुभयो बाबा? यो कलियुगी रावण राज्यबाट छुटाएर बाबाले हामीलाई साथमा लिएर जानको लागि आउनु भएको छ। अब साथमा लिएर जानको लागि पहिला त के गर्न पर्यो? लाइक गराउनु पर्यो कि परेन बच्चाहरूलाई? होइन, अब त्यत्तिकै आउनु उठाएर लाने हो भने त फेरि भएतिका सबैलाई लानुपर्छ होइन। अहिलेको जति जनसङ्ख्या छ ती जनसङ्ख्यालाई सबैलाई सत्युगमा लानुपर्छ होइन। त्यही भएर बाबाले अहिले के गर्नुभएको छ? के गर्नुभएको छ बाबाले? आएर ज्ञान दिएर पुरुषार्थ गराउँदै हुनुहुन्छ। अब कुन कुन बच्चाहरू मेरो श्रीमत अनुसार चल्छन्, कुन कुन बच्चाहरूले पुरुषार्थ गर्छन्, त्यही अनुसार फेरि बाबाले के गर्नुहुन्छ? लैजानुहुन्छ। बाबालाई थाहा छ सबै आत्माहरू पतित छन्, त्यसैले शरीर पनि पतित छ। आत्मालाई नै पावन बनाएर लैजानुहुन्छ कहाँ? निर्माण धाममा। पास्टबाट प्रेजेन्ट फेरि फ्युचर हुन्छ। आदि मध्ये अन्त फेरि आदि, सतयुग आदि कलियुग अन्त्य फेरि फ्युचर हुन्छ सतयुग। यो त सहज छ नि, ठिक छ। बीचमा के भयो? हामी कसरी गिर्यौं? हामी पावन देवता थियौं, फेरि पावनबाट पतित कसरी बन्यौं अहिले तिमीले बुझेका छौ। बाबा सम्झाउनुहुन्छ, जब रावण राज्य सुरु हुन्छ अनि तिमी पतित बन्छौ होइन। बाबाले नसम्झाएको केही छ? सतयुगमा कस्तो थियौ, त्रेतायुगमा आउँदा के बन्यौ, द्वापरदेखिबाट के गर्न सुरु गर्यौ र अहिले कलियुगमा आउँदाखेरि कस्तो बनेका छौ। बाबाले सबै रहस्य के गर्नुभएको छ? बताउनु भएको छ। हामी बच्चाहरूलाई नभनेको केही पनि छैन। अब फेरि तिमीलाई भविष्यमा देवता बनाउन म आएको छु। यसमा मुस्किलको कुरा केही छैन। बाबा भन्नुहुन्छ, तिमीलाई यस विषय सागरबाट पार लैजान्छु। गायन पनि गर्छन्, नैया मेरी, सबैले पुकार्छन् एक बाबालाई। हाम्रो नाउँ जुन डुबेको छ त्यसलाई क्षीर सागरमा लैजानुहोस्। उहाँलाई खिवैया बागवान पनि भनिन्छ। अहिले काँडाको जङ्गलमा परेका छौ, हामीलाई फेरि फुलको बगैँचामा लैजानुहोस्। देवताहरू फुल हुन्छन् नि, अहिले सबै काँडा अहिले छन् काँडा, एक अर्कालाई दुःख नै दिइरहन्छन्। देवताहरू कहिल्यै कसैलाई दुःख दिँदैनन्, त्यहाँ त सुख नै सुख हुन्छ होइन। अहिले यो कलियुगी दुनियाँमा एकले अर्कालाई घोट्ने र कोप्ने नगरेसम्म रहनै सक्दैन। त्यसैले गर्दा बाबाले भन्नुहुन्छ, यो दुनियाँ भनेको के हो त? काँडाको जङ्गल हो। र बाबाले हामीलाई यस्तो दुनियाँ दुःख हुँदैन, कसैलाई पनि दुःख दिँदैन भन्नुहुन्छ। त्यहाँ त सुख नै सुख छ।
उनले त केवल गाउँछन्, हामीले यहाँ प्र्याक्टिकलमा सिलिरहेका छौँ भन्छन् नि बाबा। हामीले कहिल्यै देखि भुल्यौँ यो सृष्टि चक्रलाई, हामीले कसरी भुल्यौँ। सतयुग तीर्थमा यो जान्दैनौँ, किनकि त्यहाँ त कलियुगमा जलाउँछन्। जबसम्म सतयुग दुनियाँ आउँदैन तबसम्म जलाइरहन्छन् भन्नुहुन्छ बाबाले। यो हो भक्ति मार्ग। अब रावणको राज्य समाप्त हुनु छ। भक्ति मार्गमा रावणलाई हर वर्ष जलाउँछन्, तर मर्दैन। अब रावणलाई जलाएको मर्थ्यो, पुतलालाई बनाएर जलाउँछन्, कहाँ मर्छ त, होइन। अब रावण आफूभित्र छ कामको लोभ मोह अहङ्कार थाहा छैन, बाहिर पुतला बनाए जलायो। आफूभित्रको रावणले दुःख दिइराखेछ। त्यही भएर बाबाले भन्नुहुन्छ, अहिले रावण तिम्रो अगाडि मानव मरेको छ। तिमीले जानेका छौ रावण राज्य अब खत्तम हुनु छ। 5 भूतहरूको शिर काटिन्छ। पहिला सुरुमा कामको शिरलाई काट्छन्। काम नै महाशत्रु हो बाबा भन्नुहुन्छ। यी 5 भूतहरूमाथि विजय पाउनाले नै तिमीले विश्वमाथि विजय पाउँछौ। मनुष्यले स्वयं पनि भन्छन् हामी पतित हौं, त्यसैले बोलाउँछन् पतित पावन आउनुहोस्। अब फेरि तिमी पतित बनेका छौ, बाबा आउनुभएको छ पावन बनाउनु भनेर भनिदिने भने फेरि के गर्छन्, मान्छन् त हाम्रो कुरा, मान्दैन, होइन। उल्टै हामीलाई के गर्छन्, गाली गर्छन्, होइन। त्यही भएर बाबाले भन्नुहुन्छ, उल्टो गाली गर्छन्, तिमीहरूले नै गर्छौ, तिमीहरू यस्ता हौ, तिमीहरू उस्ता हौ, तिमीहरूले घर बढाउने हौ, पति पत्नीलाई पनि भाइ भाइ भनिदिने हो, भाइ बहिनी भनिदिने हो भनेर उल्टो के गर्छन्, तर हामीलाई नै आफ्नो पतिलाई बा बनाइछन्। त्यही भएर बाबाले भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ कि बोलाउनलाई बोलाउँछन्, फेरि बोलाएर पनि बाबा आइकन फेरि कोही जाने बेला भइसक्यो, फेरि यो कुरा मान्दैनन् भन्नुहुन्छ बाबाले। बिचरा उहाँ जानुपर्ने छैन, यहाँ मान्नुपर्ने छैन। उहाँ जाने पार हो त यहाँमै मान्थे नि। आत्माले बोलाउँछ, हे पतित पावन, हे बाबा खिवैया रहमदिल बाबा आउनुहोस्। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, कसरी आउँछु यो कसैले पनि जान्दैनन्। यदि बाबाले कृष्णको रूप लिएर, होइन, नारायणको रूप लिएर, विष्णुको रूप लिएर आउने भने त यहाँ त के हुन्थ्यो, खुट्टो टेक्ने ठाउँ हुन्थ्यो, कति भिड हुन्थ्यो, टाउकोमाथि खुट्टा टेक्थ्यो बेला। त्यही भएर बाबाले भन्नुहुन्छ, म कसरी आउँछु, म कहिले आउँछु। बाबा हुन्छ गीतामा पनि छ, भगवानले आएर राज्य सिकाउनु भयो, तर भगवान को हुनुहुन्छ, कहिले आउनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। गीतालाई त खण्डन गरिदिएका छन्, कृष्णलाई द्वापरमा लगेका छन्। द्वापर पछि त दुनियाँ अझै पतित हुन्छ, त्यसैले द्वापरमा कृष्णलाई आएर के गरे त। मनुष्यले त केही पनि बुझ्दैनन्, बिल्कुलै अनराइटियस वा दुराचारी छन्। सत्युगमा हुन्छन् राइटियस वा सदाचारी।
बाबाले के भन्दै हुनुहुन्थ्यो? मनुष्य बाबाले भन्दै हुनुहुन्थ्यो मनुष्यले केही पनि बुझ्दैनन्, बिल्कुलै अनराइटियस र दुराचारी छन्, सत्युगमा हुन्छन् राइटियस र सदाचारी। तिमी अहिले अनराइटियसबाट राइटियस बन्छौ। बाबाले सम्झाउनुहुन्छ तिमी नै सम्पूर्ण निर्विकारी पूज्य थियौ, तिमी नै अब विकारी पुजारी बनेका छौ, आफै पूज्य। पहिला तिमी पूज्य थियौ, 21 जन्मसम्म फेरि पुजारी बन्यौ। सत्युगमा 8 जन्म, फेरि तीर्थमा 12 जन्म लिन्छौ। बाबाले नै सम्झाउनुहुन्छ तिमी पतित कसरी बनेका हौ, सोध्दै हुनुहुन्छ बाबाले। बाबाले सम्झाउनु भयो, यसरी बन्यो भनेर फेरि बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ कसरी बन्यौ हामी पतित? कहिलेदेखि गिरेका हौ भन्दै हुनुहुन्छ। जो सृष्टिको चक्र घुमिरहन्छ, सारा विश्वको इतिहास, भूगोल आदि मध्य अन्त्यको रहस्य सब बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। सबैले एकदस्त बुझ्दैनन्, नम्बर 1 नै बन्छन्। बाबा भन्नुहुन्छ म आएर राजधानी स्थापना गर्छु, अब तिमी सर्वगुण सम्पन्न बन्नु छ। सम्पूर्ण नबनेसम्म सत्युगमा जान सक्दैनौ, बन्नु यहाँ नै छ। फेरि भविष्यमा गएर तिमीले राज्य पाउँछौ। यसको बीचमा सबै विनाश हुन्छ, विनाश पनि अवश्य देख्छौ। तिमीले प्र्याक्टिकलमा आफ्नो पाठ खेल्छौ, तिमीलाई कहाँ थाहा छ र पछि के हुन्छ? जे कल्प पहिला भएको थियो त्यही हुन्छ। नयाँ नौलो केही पनि होइन, जे कल्प अगाडि भएको थियो अहिले पनि त्यही नै हुन्छ। तिमीलाई समग्रमा बताइन्छ स्थापना र विनाश हुनु छ। विनाश कसरी हुन्छ त्यो त विनाश भएपछि देख्छौ। दिव्य दृष्टिद्वारा विनाश त देखेका छौ, पछि गएर प्र्याक्टिकलमा पनि देख्छौ हैन। ब्रह्मा बाबाले त हैन पहिला के गर्नुभयो? दिव्य दृष्टिको द्वारा, साक्षात्कारको द्वारा देख्नुभयो। तर अहिले त हामीलाई दिव्य दृष्टिको द्वारा होइन कि, अहिले त हामीले के गरेका छौँ? यी आँखाले प्र्याक्टिकलमा नै हामीले देखिरहेका छौँ। विनाश भनेको कसरी हुन्छ हैन? कहिले भूकम्प आएको छ, कहिले गृहयुद्ध भएको छ, कहिले अनेक प्रकारका रोगहरू आएका छन् हैन। यिनीहरू भनेका के हुन्छ? यी विनाशका सिनहरू हुन्। त्यही भएर बाबाले भन्नुहुन्छ प्र्याक्टिकलमा देख्छौ, दिव्य दृष्टिद्वारा स्थापनाको साक्षात्कार पनि गरेका छौ र प्र्याक्टिकलमा पनि देख्छौ। बाँकी धेरै ध्यानमा जानु पनि ठिक होइन। फेरि वैकुण्ठमा गएर डान्स गर्न थाल्छन्, न ज्ञान न योग दुवैबाट वञ्चित हुन्छन्। त्यही भएर बाबाले के भन्नुहुन्छ मूर्तिमा हरहमेशा साक्षात्कारको पनि आशा नराख। यदि साक्षात्कार भयो भने त ओहो म त यस्तो देखेँ, यस्तो भएछु, अनिवार्य के हुन्छ? न ज्ञान हुन्छ न योग हुन्छ। ज्ञान र योगबाट तिमी वञ्चित हुन्छौ। त्यसैले साक्षात्कारको आशा नराख भन्नुहुन्छ। ध्यानमा जाने कुनै आवश्यकता छैन, यो भोग त केवल लगाइन्छ। तिमी ब्राह्मणहरू त्यहाँ बस्छौ, देवताहरू र ब्राह्मणहरूको महफिल लाग्छ। यहाँ तिमी बाबाको घरमा बसेका छौ, फेरि तिमीलाई लायक बनाइन्छ विष्णुपुरी जानको लागि। कन्याको विवाह निश्चित गरेपछि उनलाई सम्झाइन्छ पराई घरमा कसरी चल्नुपर्छ। सबैसँग प्यारसँग चल्नुपर्छ, झगडा गर्नु हुँदैन। यो पनि हुबहु यस्तै हो। बाबा भन्नुहुन्छ तिमी सर्वगुण सम्पन्न यहाँ बन्नु छ। स्वर्गमा त लडाई झगडा आदि हुँदैन, यहाँ बन्ने हो
सत्युगमा गएर के गर्ने हो, ड्रेस मात्रै पहिरने हो। त्यही भएर बाबाले भन्नुहुन्छ, अहिले तिमी विष्णुपुरी पराई घरमा जान्छौ, त्यहाँ हुन्छन् महान वैष्णव। उनीहरू यस्तो वैष्णव सृष्टिमा कोही हुँदैन। वैष्णव देवताहरू विकारमा कहाँ जान्छन् र विकार हो हिंसा। भनिन्छ हिंसा परमो देवी देवता धर्म। अहिले तिमीले जानेका छौ हामी बाबाको घरमा बसेका छौँ। अब हामी विष्णुपुरीमा जानु छ। जानेका छौ त्यहाँ धेरै सुख हुन्छ। विवाह हुनुभन्दा पहिला कन्याले फाटेको कपडा लगाउँछन् जसलाई वनवास भनिन्छ। तिमीसँग पनि अहिले के छ र? विवाहभन्दा अगाडि पुराना कपडा लगाउँछन् कन्याले, विवाहको दिनमा सबै नयाँ हो। त्यस्तै गर्दा बाबाले पनि भन्नुहुन्छ, अहिले तिमी पनि कहाँ छौ? वनवासमा छौ। तिमीसँग पनि केही छैन। छ केही? के छ र? सबै माटोमा मिल्ने चिज मात्रै छ, विनाशी चिज मात्रै छ। यो विनाशी चिज त हाम्रो पासमा केही पनि जाँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ केही पनि छैन, यो त ढुङ्गा माटो हो। यहाँ तिमीले कुनै पनि गहना आदि पहिरने आवश्यकता छैन। गहना लगाउने हो भने त उल्टै के हुन्छ, आफ्नो ज्यान जान पनि बेरै लाग्दैन, खतरा हुन्छ होइन। त्यही भएर बाबाले भन्नुहुन्छ या अहिले त तिमीलाई गरगहना लाउने पनि आवश्यकता छैन। तर भन्छन् गृहस्थीमा रहनु छ, विवाह आदिमा जानु छ, ठिक छ, गहना आदि पनि लगाऊ, मनाइ छैन। त्यो फेरि कसलाई भन्नुभयो बाबाले? गृहस्थीवालालाई, तर सेन्टरमा बस्नेवालालाई होइन होइन। त्यही भएर नाका लानु पनि छैन, काना लानु पनि छैन, रङ्गी चङ्गी लाउनु पनि छैन होइन। सफेद के गर्नुपर्छ, कसैको पनि आँखा नपरोस् भनेर बाबाले के गर्नुपर्छ हामीलाई? सादा जीवन, उच्चा विचार होइन। विचार त उच्चा छ हाम्रो, तर जीवन भनेको के छ? सादा छ होइन। अब यता अहिलेका फेसनवाला लाउने हो भने त सबैको आँखा पर्छ होइन। यो सेतो कपडामा कसको आँखा पर्छ? कसैको पनि आँखा पर्दैन। त्यही भएर बाबा भन्नुहुन्छ, एकजना भाइजी हुनुहुन्थ्यो कि म उसँग त फलेवा साँदै थिएँ। यहाँ त मम्मी ज्ञानी, अनि गएर मम्मीलाई के भन्नु, मम्मी म त आज दिदीको आडा बसेर आएँ भनेर भन्नुभएको अरे कि होइन। अब हाम्रो आडा बस्न पनि डर लाग्छ क्या उनीहरूलाई त भनेपछि। त्यही भएर बाबाले भन्नुहुन्छ कि सादा जीवन, उच्चा विचार भन्नुहुन्छ बाबाले। फेरि गृहस्थीहरूले अब प्रश्न गर्छन्, बाबा हामीलाई के गर्नु छ? गृहस्थमा रहनु छ, विवाह आदिमा पनि जानु छ। बाबा भन्नुहुन्छ गहना आदि पनि लगाऊ, महना छैन। नत्र भन्छन् विधुवाले गहना लगाउँदैनन् तर बदनाम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नाम बदनाम गर्नु छैन। जे लगाउनु छ लगाऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, ठिक छ जाऊ। तर यो मन्त्र याद राख, यो परीक्षा देऊ, म यादमा रहन्छु। यहाँ हामी जान्छौँ बाबाको निर्देशनमा। उनीहरूसँग पनि तोड मिलाउनु पर्छ, तर हात काट्दे दिल यार्दे। अनि बुझिन्छ यो मजबुत छ, ठिक छ, गहना आदि पहिरिएर विवाहमा जाऊ, सँगै बस, तर महावीर बन्नु छ। फेरि काय बाख्रो बन्नु छैन होइन। अब त्यहाँ गए पनि बाबाले भन्नुभयो नि, हात काट्दे, हातले कर्म गर, तर दिललाई के गर? मनमा लगाऊ भन्नुहुन्छ बाबाले। तर के भन? महावीर बन भन्नुहुन्छ बाबा। त्यहाँ गइसकेपछि मेरो चलन चेहराबाट, मेरो बोलीबाट के होस् त? सेवा होस् भन्नुहुन्छ बाबाले। सन्यासीहरूको पनि देखाउँछन् नि, गुरुले वेश्याको पासमा पठाइदिए, सर्पको पासमा पठाइदिए, जसले बहादुरका साथ पास भएर देखाउँछन् उनलाई महावीर भनिन्छ। बाबाको यादमा रहेमा फेरि कुनै पनि कर्म इन्द्रियहरू
चञ्चलता हुँदैनन्। बाबालाई भुल्यौ भने कर्मेन्द्रिय चञ्चल हुन्छन्। विश्वको तिमी मालिक बन्छौ, यो कम कुरो हो र? विश्वको मालिक बन्दैछौ भने कम कुरो छ? यो भएको थोरै समयमा भएको चिजलाई त्याग्नु त हो नि। भएको चिज पनि नराम्रो नराम्रो चिजलाई त्याग्ने हो होइन। त्यही भएर बाबाले भन्नुहुन्छ कम कुरो हो र? सन्यासीले यी कुरालाई बिल्कुलै जानेका छैनन्। शास्त्रहरूमा केही कुरा त छन् तर खण्डन गरिदिएका छन्। भगवान वाच मैले तिमीलाई राजयोग सिकाउँछु, बाँचुन जेल ज्ञान अमृत पिइरहनु छ। के भयो? 8-10 वर्ष चले, 20-25 वर्ष चले, यति वर्ष मलाई पुग्यो हो। बाबाले के भन्नुहुन्छ? जहिलेसम्म यो शरीर र आत्मा रहन्छ तबसम्म के गर? ज्ञान अमृत पिइराख। सुनिरहनु छ, राजधानी स्थापना हुँदैछ। बच्चाहरूलाई घरिघरि शिक्षा दिन्छ। एक बाबालाई याद गर, दैवी लक्षण सिक। कुनै पनि विकर्म नहोस्, यो त असुरहरूको काम हो। तिमी अब देवता बन्छौ। त्यसैले दैवको धारणा पनि गर्नु छ। सबैभन्दा ठुलो काँडा हो काम विकारको। हामी त यहाँ बन्नको लागि आएका हौँ, अरूलाई देख्नको लागि आएका हौँ होइनौँ। त्यसैले देख्नु छ भने पनि कसलाई देख्नु छ? हामीले ब्रह्मा बाबालाई। ब्रह्मा बाबा पनि गृहस्थी हुनुहुन्थ्यो, ब्रह्मा बाबा पनि हामी जस्तै बुढो हुनुहुन्थ्यो होइन। बाबा यदि सम्पन्न बनेर जानुभयो भने हामी पनि सम्पन्न बनेर जानु छ नि बाबालाई देख्ने। सबैभन्दा ठुलो हो काम विकारको। बानी परेको छ, त्यसैले घरिघरि गिर्न पुग्छन्। मायाले थप्पड मारेर बेहोस पारिदिन्छ, त्यसैले गायन गरिन्छ। आश्चर्यवश सुनन्ती कथन्ती फिर भी भागन्ती। अहिले तिमी एक बाबाको बनेका छौ भन्छौ पनि, यो सबै थोक ईश्वरले दिनुभएको हो। त्यसैले तिमी ट्रस्टी बन्छौ। यो सबै उहाँको हो। हामी उहाँको श्रीमतमा चल्नु छ। बाबाले पनि हेर्नुहुन्छ। मलाई सबै थोक अर्पण गरेर फेरि मेरो श्रीमतमा कसरी चल्छन्। कुनै उल्टो सुल्टो खर्च गरेर पाप आत्माहरूलाई त दिँदैनन्। बाबालाई पनि फेरि के लाग्छ? बच्चाहरूको चिन्ता लाग्छ होइन। मेरो बच्चा त बने, फेरि कतै मायाले उल्टो सुल्टो खर्च गराएर पाप आत्मा त बन्दैनन्। आफ्ना माता पितालाई त छोराछोरीको चिन्ता हुन्छ नि, हुन्छ कि हुन्न? छोराछोरी राम्रो बन्दै हुन्थ्यो, छोराछोरीले पढ्दै हुन्थ्यो, मेरो इज्जत राख्दै हुन्थ्यो भन्ने सबैको बाबालाई हुन्छ। हो त्यस्तै गरेर बाबा पनि हुनुहुन्छ, हाम्रो बाबा नै हुनुहुन्छ। त्यसैले हामीले जति राम्रो कर्म गर्छौँ, जति राम्रो काम गर्छौँ, त्यति बाबाको नाम के हुन्छ? उच्चार हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ उल्टो सुल्टो खर्च गरेर पाप आत्मा त बन्दैनन्। सुरुमा यी ब्रह्माले पनि ट्रस्टी भएर देखे नि। सबै थोक ईश्वर अर्पण गरेर स्वयं ट्रस्टी बने, कसैलाई पनि केही दिएनन्। ईश्वर अर्थ गरे, त्यसैले ईश्वरको काममा नै लाग्नुपर्छ। ब्रह्मा बाबाले मेरो छोरालाई चाहिन्छ, मेरो छोरीलाई चाहिन्छ, थोरै केही त राखी भन्नुभयो भएन। एक झट्कामा नै के गर्नुभयो? बाबाले सबै कुरा ईश्वर अर्पण गरिदिनु भयो होइन। हो त्यस्तै गरेर बाबाले पनि यहाँ भन्नुहुन्छ कि ईश्वर अर्पण गरे, त्यसैले ईश्वरको काममा नै लाग्नुपर्छ। शरीर निर्वाहको लागि फेरि यहाँ आएर सिके। जब सम्झाउन लायक बने अनि बाहिर निस्के होइन। पहिला त बाबाले के गर्नुभयो? भट्टीमा राख्नुभयो। 14 वर्षसम्म के गरे? तपस्या गरे होइन। बाबाले भन्नुहुन्छ पहिला त पाकिस्तानमा सिके, अनि फेरि बाबाले भन्नुहुन्छ यहाँ आएर सिके। जब सम्झाउन लायक बने अनि बल्ल
बाहिर निस्के। बल्ल भाइ सम्झाउने लायक बनेपछि होइन, बाबाबाट शक्ति लिएपछि उनीहरू के गरे, बल्ल देश विदेश बल्ल गरे। अहिले त हेर कति प्रदर्शनी आदि गरिरहन्छन्, ठुला बडालाई निमन्त्रण दिन्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि अनेक प्रकारका पार्छन्। विघ्नहरूसँग डराउनु हुँदैन। अबलामाथि कति अत्याचार हुन्छ, बाबा भन्नुहुन्छ यो बलमा रहेर उनलाई सम्झाऊ। भगवान बाबाको बच्चा बनेर फेरि बाबालाई बिर्सिन्छौ, मायाको बन्छौ, यो पनि हार जितको कुस्ती हो। यदि बाबाको याद नरहेर बाबालाई याद गर्दै गर्दै अरूलाई हामीले सम्झाउँछौँ, ज्ञान सुनाउँछौँ भने उनीहरूलाई पनि के हुन्छ, योग लाग्छ, के अरे उनीहरूको पनि के हुन्छ, उनीहरूलाई पनि त्यो प्रभाव पर्छ। तर हामीले फेरि बाबाले भन्छ भगवान बाबाको बच्चा बनेर पनि बाबालाई बिर्सन्छौ, मायाको बन्छौ भने यो भनेको के हो त, हार जितको कुस्ती हो। तर बक्सिङ जस्तै हो, मायाले मक्का लगाउँछ अनि बेहोस हुन्छन्। बाबा भन्नुहुन्छ मायासँग कहिल्यै हार्नु छैन। बाबाले त भन्नुहुन्छ फेरि बच्चाहरू त के गर्छन्, हार्छन्। पवित्र रह्यो भने विश्वको मालिक बन्छौ, कति धेरै आम्दानी छ। यदि पुरा पुरुषार्थ गर्दैनौ भने गएर दासी बन्छौ। राजधानी सारा यहाँ नै स्थापना भइरहेको छ होइन। कस्तो पुरुषार्थ गरिरहेछु त्यही अनुसारको फेरि के गर्छु म, सत्युगमा गएर त्यस्तै बन्छु। अच्छा, मीठे मीठे सिकिला थे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पेजमा छ। बाँचुन्जेल ज्ञान अमृत पिरहनु छ। बाँचुन्जेल ज्ञान अमृत पिरहनु छ। महावीर बनेर मायाको बक्सिङ विजय बन्नु छ। बाँचुन्जेल ज्ञान अमृत पिरहनु छ। महावीर बनेर मायाको बक्सिङ विजय बन्नु छ। सबैसँग तोड निभाउँदै दिलमा एक बाबालाई राख्नु छ। सबैसँग तोड निभाउँदै दिलमा एक बाबालाई राख्नु छ हैन। बाबाले भन्नुहुन्छ बाँचुन्जेलसम्म के गर भन्नुभयो बाबाले, ज्ञान अमृत पिराख। महावीर भनेर माया पनि कमी छैन। मायाले पनि यत्रो 63 जन्मसम्म के गरायो, आफ्नो अधीनमा राखेर चलायो। त्यसैले गर्दा माया पनि कमी छैन। मायाको बक्सिङबाट विजय बन्न सबैसँग तोड निभाउँदै दिलमा एक बाबालाई नै राख भन्नुभयो। दूसरा पाइन्ट, विघ्नहरूसँग डराउनु छैन। विघ्नहरूसँग डराउनु छैन। सेवामा आफ्नो सबै थोक सफल गर्नु छ। सेवामा आफ्नो सबै थोक सफल गर्नु छ। ईश्वर अर्पण गरेर ट्रस्टी बनेर रहनु छ। बाबा के हो, गराउनेवाला हो, म त
गर्नेवाला मात्रै हो होइन, एउटा निमित्त मात्रै हो भनेर सम्झिने भने आफूलाई कुनै बेला पनि बोझको अनुभव हुँदैन होइन। त्यही भएर बाबाले भन्नुहुन्छ सबै थोक सफल गर्नु छ, ईश्वर अर्पण गरेर ट्रस्टी रहनु छ, कुनै पनि उल्टो कार्यमा लगाउनु हुँदैन। कुनै पनि उल्टो कार्यमा लगाउनु हुँदैन होइन। बाबाले भन्नुभयो विघ्नहरूसँग डराउनु छैन। विघ्न आइदिएन भने त म कसरी अगाडि बढेँ भन्ने कुरा पत्तै हुँदैन, थाहै हुँदैन। त्यसैले गर्दा के गर आफूमा भएका सबै थोक बाबामा के गर सफल गर। यहाँ त सबै सफल हुन्छ, दुनियाँमा त के गर्छ छानी छानी यो लिन्छु यो लिन्न भन्यो भने एउटा मगन्ते माग्न आयो भने पनि त्यसलाई अन्न दिने भने मलाई त पैसा ल्याऊ भन्यो भन्छ होइन। तर यहाँ त बाबाले के गर्नुहुन्छ सबै कुरा नुनदेखिबाट लिएर सुनसम्म जे सफल गरे पनि बाबा घरमा पाइन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ ईश्वर अर्पण गरेर ट्रस्टी बनेर रहु, कुनै पनि उल्टो कार्यमा नलगाऊ भन्नुभयो। आजको वरदान छ, बाबाले वरदान दिँदै हुनुहुन्छ डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। बाबाले वरदान दिनुभयो डबल लाइट बन, डबल लाइट बन र कर्मातीत अवस्थाको अनुभव गर अनि कर्मयोगी बन भन्छ। किनकि हामी त हठयोगी त होइन नि, कर्म गर्दै गर्दै पनि यो मन र बुद्धिको तार के गर्नु छ बाबामा लगाइरहनु छ। विस्तार छ, जसरी कर्ममा आउनु स्वाभाविक भएको छ जसरी कर्ममा आउनु स्वाभाविक भएको छ त्यसै गरी कर्मातीत हुनु पनि स्वाभाविक होस्। त्यसै गरी कर्मातीत हुनु पनि स्वाभाविक होस्। यसको लागि डबल लाइट बन, यसको लागि डबल लाइट बन। डबल लाइट रहनको लागि कर्म गर्दै स्वयंलाई ट्रस्टी सम्झिएर डबल लाइट रहनको लागि कर्म गर्दै स्वयंलाई ट्रस्टी सम्झिएर आत्मिक स्थितिमा रहने अभ्यास गर। यिनै दुई कुराको अटेन्सन राख्नाले यिनै दुई कुराको अटेन्सन राख्नाले सेकेन्डमा कर्मातीत सेकेन्डमा कर्मयोगी बन्छौ। सेकेन्डमा कर्मातीत सेकेन्डमा कर्मयोगी बन्छौ।
निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी बन। निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी बन। फेरि कर्मातीत अवस्थाको अनुभव गर। फेरि कर्मातीत अवस्थाको अनुभव गर। स्लोगनमा छ, जसको दिल ठुलो हुन्छ, जसको दिल ठुलो हुन्छ उनीहरूको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। जसको दिल ठुलो हुन्छ उनीहरूको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। ओम शान्ति। सारमा थियो, मिठे बच्चे सबैलाई यही सन्देश देऊ, देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झियो भने सबै दुःख दूर हुन्छन्। प्रश्नमा, तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ? उत्तरमा, जसरी यी ब्रह्माले आफ्नो सबै थोक ईश्वर अर्पण गरिदिए ट्रस्टी बने, त्यस्तै ट्रस्टी बनेर रहने गर। कहिले उल्टो सुल्टो खर्च गर्नु हुँदैन, अर्थात् पाप आत्माहरूलाई दिनु हुँदैन। आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ, पुरा ट्रस्टी बन। बाबाको श्रीमतमा चलिराख। बाबाले हेर्नुहुन्छ कुन बच्चा कति श्रीमतमा चल्छ। गीत के थियो? तू प्यार का सागर है। ओम शान्ति।